त्यो नानीको कपडामा फुक्दा हुँदैन यहाँबाट कुखुराको खान्छु म कुखुराले हुँदै नखाएर चाहिँ मार्छ होला खाने गर्ने ल सुरु गरेँ मैले खानु अरे त्यतिकै त्यही नखाने गरेको खाने पनि हो त्यो मासु त खाना मासु नखाने भन्दैछु अब ठिकै छ मासु खान्छु हड्डी गर्छ हौ क्यार यो त हिजो अब बनाइराखेको थिएँ अहिले तताएर खाएको छु हाम्रो छोइला भन्छौँ हामी यसलाई बङ्गुरको छोइला मासुको आज खाने छु बासी तताएर फेरि यो हड्डी चाहिँ गराएर बस्छ मासु मासु त्यसरी बस्छ पहिला झार्नु जाने अरे मैले खबर दिँदै थियो त गराएको के हेली आउँछ हेलिकप्टर होइन स्याङलाई भ्याएको होइन यो तले पकाएर खानु पऱ्यो भुटेर चिरे पनि हेर्नु पऱ्यो ठाकुङको सिसीको पिठेमा छानु भनेको अब खोइ कस आज अस्तिको दिन लिएको मासु खान्छु त्यति पुग्छ अलिक भुटेर त रगसँग खाने भने चियासँग चियासँग को खान्छु मासु खालको होइन खालो छ त्यो मासु त राख न
घास चाहिँ बस्तु चाहिएन छ दिल अहिले दुईजना खाटमा लिएँ घाँस होला म उयो ¿Qué es eso? Tasty. Sam, look on it. Thank you.
अलिकति सक्छु होला सक्दिन How much is it?